समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले 1,53 अर्ब घोटाला भएको हुन सक्ने आशंका गर्दै तत्काल टेन्डर रोक्न मन्त्रालयलाई निर्देशन दिएको हो। यहाँबाट अर्को आदेश नहुन्जेलसम्म यो प्रक्रिया अगाडि नबढाइयोस् निगमले लुब्री हंस कम्पनीलाई परेको सो ठेक्का आह्वान रद्द गरी अर्कै कम्पनीसँग 1,53 अर्ब घुस लिएर नयाँ प्रक्रिया सुरु गरेको समितिको आशंका छ। बैठकमा नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष मदन खरेलले कानुन सम्मत नभएकाले लुब्री हंस कम्पनीलाई दिएको ठेक्का प्रक्रिया रद्द गरी नयाँ प्रक्रिया सुरु गर्नु परेको जवाफ दिनुभयो। G20 को जुन इन्जिन र मर्मतको लागि इन्जिन मर्मत र इन्जिन लिजको कुरा छ, यसको लागि जुन हामीले टेन्डर आह्वान गऱ्यौँ र कार्यकारी प्रमुखले नै को स्वीकृतिबाट यी चिजहरू चाहिँ टेन्डर आह्वानहरू गरेका हुन् र बोर्डले निर्णय गरेको होइन र कार्यकारी प्रमुखले गरेको निर्णयलाई चाहिँ बदर गर्न सक्ने कार्यकारी प्रमुखले नै हो र कार्यकारी प्रमुखको आधारले यसलाई निर्णय गरिएको बदर गरिएको हो। बैठकमा समितिका सदस्यहरूले नेपाल वायु सेवा निगमले सो टेन्डर आह्वान प्रक्रिया अघि बढाए सही नहुने चेतावनी दिए। राज्यलाई नोक्सान हुनेतिर कुनै पनि हालतमा चाहिने हामी त्यो सहन सक्दैनौँ, चाहे त्यो वाइट बडीको सवाल होस्, चाहे नेपाल ऐन निगमको जग्गा खरिदको कुरा होस्, चाहे अन्य कुनै कुरा होस्, यदि यो डिफ्रेन्ट धेरै डिफ्रेन्ट छ, 153 करोड यदि राज्यलाई नोक्सान हुन्छ भने अब यो टेन्डर खोल्ने के औचित्य छ? नेपाल वायु सेवा निगमले 2 वाइड बडी विमान खरिदमा 4,35 अर्ब भ्रष्टाचार गरेको निष्कर्ष सोही समितिले निकालेपछि अहिले छानबिन प्रक्रिया अघि बढाइएको छ।